नमस्कार दर्शकवृन्द, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोरोना भाइरस कोभिड-19 को दोस्रो लहरमा पनि आफ्नो कामलाई निरन्तर जारी राखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोभिड-19 का कारण धेरै क्षेत्र प्रभावित हुँदा पनि आफ्नो सेवा प्रवाहलाई निरन्तर जारी राखेको बताएको छ। आयोगले आफ्नो कामलाई सूचना प्रविधिको अधिकतम उपभोग गर्दै सम्पादन गरिरहेको बताएको छ। आयोगले अख्तियारमा उजुरी दिने पद्धतिलाई सूचना प्रविधि मैत्री बनाएको छ भने आफ्ना आन्तरिक काम कारबाहीलाई पनि सूचना प्रविधि मैत्री बनाउँदै अगाडि बढिरहेको छ। यसै सन्दर्भमा अहिले कोरोना भाइरसको महामारीका कारण प्रत्यक्ष रूपमा भेटेर कार्य सम्पादन गर्न असहज भइरहेको सन्दर्भमा आयोगले आफ्ना कामहरूलाई थप सूचना प्रविधि मैत्री बनाउँदै गइरहेको बताएको हो। आयोगका काम कारबाहीलाई अझै सूचना प्रविधि मैत्री बनाउँदै जाने आयोगले बताएको छ। आफ्ना कामहरूलाई सूचना प्रविधिको माध्यमबाट सम्पादन गर्दा सेवा प्रवाह छिटो, छरितो र पारदर्शी बनाउनका साथै आफ्नो कार्य सम्पादनलाई अझै प्रभावकारी बनाउन सहयोग पुगेको आयोगले बताएको छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोरोना भाइरसको संक्रमणको समयमा पनि आफ्नो कामलाई निरन्तर जारी राखेको छ। आयोगका आठवटै कार्यालयमा परेका उजुरीहरूको विस्तृत छानबिन, त्यसको तथ्य र प्रमाण जुटाउने काम अहिले कोरोना भाइरसको संक्रमणको समयमा पनि स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउँदै अगाडि बढाइएको छ। यसैगरी अहिले कोरोना कालमै आयोगमा पर्ने उजुरीहरूको छानबिन र विस्तृत अध्ययन पनि भइरहेको छ। आयोगले आगामी दिनमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरी र पर्ने उजुरी उप हुने छानबिनलाई अझै तथ्यपूर्ण र विस्तृत अनुसन्धान गर्नुपर्ने विषयहरूलाई पनि अगाडि बढाउँदै जाने बताएको छ। कोरोनाबाट सुरक्षित रहँदै आफ्ना गतिविधिहरू आठवटै कार्यालयबाट अख्तियारले अगाडि बढाएको बताएको छ। दर्शकवृन्द, यो सँगै आज हामीले फरक विषय र प्रसङ्ग उठाउने जमर्को गरेका छौँ कार्यक्रम सुशासन सवालमा। सरकारले आर्थिक वर्ष 2078-79 का लागि बजेट सार्वजनिक गरेको छ। सरकारले सार्वजनिक गरेको बजेटमा सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि पनि विभिन्न कार्यक्रमहरू तय गरिएको छ। सरकारले अगाडि बढाएका कार्यक्रम र तय गरेको बजेटमा आधारित रहेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि आफ्नो सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको कामलाई केन्द्रित गर्दै अगाडि बढ्ने बताएको छ। सरकारले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता मात्रै अगाडि बढाएको छैन, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न भन्ने अर्को एउटा नारालाई पनि सँगसँगै अगाडि बढाएको छ। सरकारले नागरिक मैत्री सुशासनयुक्त सेवा प्रवाह र गुणस्तरीय विकास निर्माणका लागि आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गर्ने प्रतिबद्धता जनाएको छ। सार्वजनिक सेवालाई सर्वसुलभ, छरितो र प्रविधि मैत्री बनाउँदै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनलाई जोड दिएको छ। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई उच्च प्राथमिकतामा राखेको सरकारले बजेट तथा कार्यक्रमहरूमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका बहुआयामिक विषयहरूलाई बजेट विनियोजन गरेको छ। सरकारले अहिले प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै आगामी दिनमा सेवा प्रवाहलाई प्रविधि मैत्री, छिटो, छरितो, पारदर्शी र गुणस्तरीय बनाउन आवश्यक सम्पूर्ण कार्यलाई जोड दिएको छ। सार्वजनिक तथा निजी क्षेत्रबाट प्रवाह गरिने सेवालाई छिटो, छरितो, सर्वसुलभ, पहुँचयोग्य र प्रविधि मैत्री बनाउन सरकारले सूचना प्रविधिको प्रयोगलाई उच्च प्राथमिकतामा राखेको छ। सार्वजनिक तथा निजी क्षेत्रबाट प्रवाह गरिने सेवालाई छिटो, छरितो, सर्वसुलभ, पहुँचयोग्य र प्रविधि मैत्री बनाउने गरी नागरिक एप्स सञ्चालनमा ल्याइएको छ। सरकारी राजस्व विद्युतीय माध्यमबाट सङ्कलन हुने व्यवस्था मिलाइएको छ। हालसम्म 14 जिल्लामा 28 लाख राष्ट्रिय परिचय पत्र वितरण गरिएको छ। सबै जिल्लामा 4G सहितको इन्टरनेट सेवा विस्तार भएको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रा सबै काम र योजनाहरू समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ केन्द्रित छन्।
परिपूर्ण लोकतन्त्र हाम्रो मान्यता छ। समृद्धि सहितको सामाजिक न्याय र सामाजिक न्याय सहितको समृद्धि, हामी यसै दिशामा अगाडि बढ्नेछौँ। यसका लागि पहिलो शर्त राजनीतिक स्थायित्व। राजनीतिक स्थायित्वको निम्ति आम निर्वाचन र यसै वर्ष हुने स्थानीय तहको निर्वाचन महत्त्वपूर्ण हुनेछन्। यी निर्वाचनहरू मार्फत हामी हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउनेछौँ। जनतामा अहिले देखा परेको क्षणिक निराशाको अन्त्य गर्नेछौँ। समृद्ध नेपालका लागि हाम्रो प्राथमिकता कृषिको आधुनिकीकरण तथा व्यवसायीकरण गर्ने, यसलाई उद्योग तथा सेवासँग समन्वय गरेर अगाडि बढाउने हुनेछ। पूर्वाधार फराकिलो, गुणस्तरीय, आकर्षक, दिगो तथा नवीन हुनेछ। यातायात पूर्वाधारमा सडक, रेल तथा हवाई राजमार्गको समन्वयात्मक रूपमा विकास विस्तार र सुदृढीकरण गरिनेछ। कनेक्टिभिटीमा डिजिटलाइजेसन प्लेटफर्म थप गरिनेछ। यसबाट अनलाइन सेवा मार्फत सेवाग्राहीलाई सेवा प्रदायकसँग भौतिक रूपमा गर्नुपर्ने गलफत्तीबाट जोगाइनेछ। डिजिटल नेपाल प्लेटफर्मले शिक्षा र सञ्चार मात्रै होइन, कृषि, उद्योग, सिँचाइ, ऊर्जा, यातायात, पर्यटन, स्वास्थ्य, श्रम सुरक्षा लगायत नागरिकसँग सम्बन्धित सबै आयामहरूलाई समेट्नेछ। पछिल्लो समय कोरोना भाइरस कोभिड-19 का कारण असहज परिस्थिति रहँदै पनि सुशासन स्थापित गर्ने कार्यमा कुनै कमी नआएको सरकारको दाबी रहेको छ। अनेकौं प्रतिकूलताका बीचमा पनि विगत 3 वर्षमा नेपालले सुशासनका क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको छ। संविधान कार्यान्वयन र संघीयताको सुदृढीकरण, आर्थिक वृद्धि, रणनीतिक महत्त्वपूर्ण पूर्वाधारको विकास, सामाजिक न्याय र सुरक्षा, राष्ट्रियताको सम्वर्धन एवं सुशासनका क्षेत्रमा योजनाबद्ध प्रयासहरूको प्रतिफल देखिन थालेको सरकारको दाबी छ। अनेकौं प्रतिकूलताका बीचमा पनि विगत 3 वर्षमा नेपालले उल्लेख्य प्रगति हासिल गरेको छ। संविधान कार्यान्वयन र संघीयताको सुदृढीकरण, आर्थिक वृद्धि, राजनीतिक महत्त्वका पूर्वाधारको विकास, रणनीतिक महत्त्वका पूर्वाधारको विकास, सामाजिक न्याय र सुरक्षा, राष्ट्रियताको सम्वर्धन एवं सुशासनका क्षेत्रमा हाम्रा योजनाबद्ध प्रयासहरूको प्रतिफल देखिन थालेको छ। संविधान पूर्ण कार्यान्वयनमा आएको छ। संघीय प्रणाली संस्थागत र क्रियाशील भएको छ। लामो समयदेखि रिक्त रहेका संवैधानिक निकायहरूले पूर्णता पाएका छन्। सरकार सँगसँगै संवैधानिक आयोगका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विभिन्न निकायहरूले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि काम गरिरहेका छन्। सेवा प्रवाह र विकास निर्माणमा रहेको अनियमितता, ढिलासुस्ती र गुणस्तरहीन कामको अन्त्य सरकारको प्राथमिकतामा रहेको छ। अहिले भइरहेको भ्रष्टाचार र अनियमितताको अन्त्य गर्न सरकारले विभिन्न प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्ने गरी बजेट सार्वजनिक गरेको छ। सुदृढ नियमनकारी प्रबन्ध र संस्थागत सुशासन अवलम्बन गरी वित्तीय स्थायित्व कायम गरिनेछ। वित्तीय प्रणालीमा रहेको स्रोत साधनलाई आर्थिक वृद्धि, स्वदेशी उद्यमशीलता प्रवर्धन र रोजगारी सृजना हुने उत्पादनमूलक क्षेत्रमा परिचालन गरिनेछ। दोस्रो, वित्तीय क्षेत्र विकास रणनीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। नेपाल सरकारले प्राप्त गर्ने राजस्व र उपलब्ध गराउने सामाजिक सुरक्षा भत्ता लगायत सबै प्रकारका भुक्तानी, अनुदान र नगद हस्तान्तरण बैंकिङ प्रणालीबाट गर्ने व्यवस्था मिलाइनेछ। विद्युतीय भुक्तानीका उपकरणहरूको प्रयोगलाई सहज, सुलभ र सुरक्षित बनाइनेछ। भुक्तानी कार्ड, रिटेल पेमेन्ट, क्युआर कोड लगायतका विद्युतीय भुक्तानीका माध्यमहरूबीच अन्तर आबद्धता कायम गर्दै नेपालभित्र हुने कारोबारको भुक्तानी र फरफारक गर्न आगामी आर्थिक वर्ष नेसनल पेमेन्ट स्विच स्थापना गरिनेछ। नेपालको आफ्नै भुक्तानी कार्ड प्रयोगमा ल्याइनेछ। विप्रेषणको आम्दानी बैंकिङ प्रणालीबाट भित्राई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिनेछ। वैदेशिक रोजगारीमा रहेका श्रमिकले मोबाइल वालेटबाट सहज रूपमा स्वदेशमा रकम पठाउन सक्ने व्यवस्था मिलाइनेछ। बैंकिङ प्रणालीबाट प्राप्त हुने विप्रेषण रकम बैंक तथा वित्तीय संस्थाको मुद्दती खातामा जम्मा गरेमा थप 1% ब्याज रकम उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। ठूला पूर्वाधारमा लामो अवधिको वित्त परिचालनको आवश्यकता पूरा गर्न कमर्सियल ब्ल्यान्डिङ लगायतका वैकल्पिक उपकरणको प्रयोग गरिनेछ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष लगायत समुचित दीर्घकालीन कोषलाई उत्पादन वृद्धि, रोजगारी सृजना, आधुनिक पूर्वाधार निर्माण र आर्थिक पुनरुत्थानका क्षेत्रमा परिचालन गरिनेछ। सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा र विकास निर्माणमा भए गरेको अनियमितता र ढिलासुस्तीका विरुद्ध आयोगमा उजुरी पर्ने क्रम अहिले पनि रोकिएको छैन। आयोगले प्राप्त उजुरी पर हुने
छानबिन र अनुसन्धानलाई समय सापेक्ष बनाउँदै सूचना प्रविधिको प्रयोगलाई पनि जोड दिएको छ। सुशासन प्रवर्धनका लागि हरेक कार्यालय प्रमुख एवं सेवा प्रदान गर्ने अधिकारी जिम्मेवार हुनुपर्ने कुरा आयोगले विगतदेखि उठाउँदै आएको छ। प्रत्येक कार्यालयको कार्यालय प्रमुख एवं सेवा प्रदान गर्ने कर्मचारी नैतिकवान बन्न सके भ्रष्टाचारको गुन्जाइस कतै नहुने देखिन्छ। यसै कुरालाई ध्यानमा राख्दै सरकारले सुदृढ नियमनकारी प्रबन्ध र संस्थागत सुशासन अवलम्बन गरी वित्तीय स्थायित्व कायम गर्ने कार्यलाई अगाडि बढाउने भएको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ कार्यान्वयन गर्दै शासकीय स्वच्छता कायम गर्ने काम सरकारको प्राथमिकतामा रहेको छ। निजामती सार्वजनिक सेवा प्रशासनमा प्रवेश गर्ने प्रत्येक कर्मचारीले आफ्नो सेवा प्रवेशको समयमा गर्ने प्रतिबद्धता मात्रै कार्यान्वयन गर्न सके धेरै हदसम्म भ्रष्टाचार कम हुने देखिन्छ। सरकारले म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्नेछु भन्ने प्रतिज्ञालाई पूर्ण रूपमा लागू गराउने प्रतिबद्धता व्यक्त गरेको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ कार्यान्वयन गर्दै शासकीय स्वच्छता कायम गरिनेछ। म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार हुन दिन्न र म देश र जनताका लागि इमान्दार भएर काम गर्नेछु भन्ने प्रतिज्ञा पूर्ण रूपमा लागू गरिनेछ। सार्वजनिक सेवालाई सर्वसुलभ, छरितो र प्रविधि मैत्री बनाइनेछ। सेवाग्राहीको पृष्ठपोषण लिने पद्धतिलाई संस्थागत गरिनेछ। नागरिकबाट प्राप्त गुनासोको तत्काल समाधान गर्ने व्यवस्था मिलाइनेछ। प्रमुख पदाधिकारी तथा आयोजना प्रमुखसँग परिमाणात्मक तथा मापनयोग्य सूचक सहित कार्य सम्पादन संस्था गरिनेछ। संवैधानिक निकायको क्षमता अभिवृद्धि एवं संस्थागत सुदृढीकरण गरिनेछ। भौतिक पूर्वाधार तयार हुन बाँकी रहेका संवैधानिक निकायको निमित्त काठमाडौँ उपत्यकाभित्रका उपयुक्त स्थानमा जग्गा व्यवस्था गरी पूर्वाधार निर्माण गरिनेछ। राष्ट्रिय मानवाधिकार आयोगको सुदृढीकरण र क्षमता विकासको लागि आवश्यक रकम विनियोजन गरेको छु। निर्वाचन प्रणालीमा सूचना प्रविधिको उपयोगको सम्भाव्यता अध्ययन गरिनेछ। प्रतिनिधि सभा र स्थानीय तहको आगामी निर्वाचनका लागि आवश्यक रकम विनियोजन गरेको छु। अहिले पनि कतिपय सरकारी र सार्वजनिक निकायको सेवा लिने र दिने भेटेरै काम गर्नुपर्ने बाध्यता रहेको छ। सेवाग्राही र सेवा प्रवाह गर्ने अधिकारी बीच जति सक्दो कम भेटघाट गराएर सेवा प्रवाहमा भइरहेको भ्रष्टाचार अन्त्य गर्ने सोचका साथ सरकारले सार्वजनिक सेवालाई सर्वसुलभ, छरितो र प्रविधि मैत्री बनाउने काम तीव्र रूपमा भइरहेको बताएको छ। सेवाग्राहीको पृष्ठपोषण लिने पद्धतिलाई संस्थागत गर्न सके सुशासन प्रवर्धन गर्न सकिनेछ। नागरिकबाट प्राप्त गुनासोको तत्काल समाधान र सुनवाई गर्ने परिपाटीको विकास गर्ने गरी सरकार अगाडि बढेको छ। सुशासन प्रवर्धनमा केन्द्रित अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका अन्य संवैधानिक निकायहरूको क्षमता अभिवृद्धि एवं संस्थागत सुदृढीकरण गर्ने योजना सरकारले अगाडि बढाएको छ। भौतिक पूर्वाधार तयार हुन बाँकी रहेका संवैधानिक निकायहरूको भौतिक संरचना निर्माण सम्पन्न गरी कार्य प्रारम्भ गर्ने गरी व्यवस्था मिलाउन सरकार प्रतिबद्ध देखिएको छ। यसैगरी अहिले व्याप्त खर्चिलो निर्वाचन प्रणालीमा सुधार गरी सूचना प्रविधिको उपयोग गर्ने कार्यलाई अगाडि बढाउने तयारी गरिएको छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विभिन्न विकास निर्माणका आयोजनाहरूमा भइरहेको अनियमितता र ढिलासुस्तीका बारेमा उजुरी आइरहेका छन्। विकास निर्माणका धेरै योजना र आयोजनाहरूको गुणस्तरका बारेमा उठेका प्रश्न र अख्तियारमा उजुरी पर्ने परिपाटीको अन्त्य गर्न सरकारले विकास निर्माणका आयोजनाहरूको गुणस्तर अभिवृद्धि गर्न राष्ट्रिय सतर्कता केन्द्र मार्फत प्राविधिक परीक्षणको दायरा विस्तार गर्ने योजना पनि अगाडि बढाएको छ। पूर्वाधार आयोजनाको गुणस्तर अभिवृद्धि गर्न राष्ट्रिय सतर्कता केन्द्र मार्फत प्राविधिक परीक्षणको दायरा विस्तार गरिनेछ। विकास नीति तथा योजना तर्जुमा, तहगत समन्वय, नीति अनुसन्धान र कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कनमा राष्ट्रिय योजना आयोगको भूमिकालाई सुदृढ तुल्याइनेछ। 15 योजनाको मध्यावधि मूल्याङ्कन गरिनेछ। नेपाल अधिकम विकसित बाट विकासशील राष्ट्रमा स्तरोन्नतिको लागि छनौट भएपछिको संक्रमणकालीन अवधिमा अनुदान सहायता, व्यापार सहुलियत, अन्तर्राष्ट्रिय मञ्चमा प्रतिनिधित्वको अवसर लगायतका क्षेत्रमा पर्ने असरलाई व्यवस्थापन गर्दै छुट्टै कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सरकारका विभिन्न निकायबीच भएको सूचनालाई एकीकृत गरी तथ्याङ्कको सुरक्षित भण्डारण गरिनेछ। बिग डाटा प्रशोधन क्षमता विकास गरिनेछ। खुला तथ्याङ्कको अवधारणालाई क्रमशः कार्यान्वयन गरिनेछ।
सरकारले भ्रष्टाचार विरुद्ध लिएको शून्य सहनशीलता र सुशासनलाई दिएको प्राथमिकताले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि काम गर्न सहजता मिलेको छ। संवैधानिक आयोगका रूपमा रहेको अख्तियारले भ्रष्टाचार विरुद्ध सरकार, सरकारवाला निकाय र आम नागरिकको साझा प्रतिबद्धता हुँदा सुशासन प्रवर्धन सम्भव रहेको बताएको छ। आयोगले बजेटमा भएका व्यवस्थाहरूलाई 100% कार्यान्वयन गर्दै देशमा व्याप्त रहेका हरेक प्रकारका भ्रष्टाचार र अनियमितताको अन्त्यका लागि काम गर्ने बताएको छ। सबैको साझा प्रतिबद्धता र सहयोग हुँदा आयोगलाई काम गर्न सहजता मिल्ने आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2078-79 को बजेटले भ्रष्टाचार नियन्त्रण गर्ने र उत्तरदायी शासन व्यवस्था कायम गर्ने कुरालाई जोड दिएको प्रति खुसी व्यक्त गरेको छ। सेवा प्रवाहलाई सूचना प्रविधिको प्रयोग मार्फत शासकीय पद्धतिमा सुधार गर्ने योजनाका साथ जारी गरिएको छ अहिलेको बजेट। बजेटले गरेको व्यवस्थालाई कार्यान्वयन गर्न आयोगको एक्लो प्रयासबाट मात्रै सम्भव छैन। बजेट मार्फत आर्थिक, सामाजिक विकास निर्माण, सेवा प्रवाह, सार्वजनिक सम्पत्तिको सदुपयोग र स्रोत व्यवस्थापन गर्ने कुरामा सबैलाई जिम्मेवार बनाउने गरी आएको बजेटले सुशासनमा सहयोग पुग्ने आयोगका प्रवक्ता रिसालले बताउनु भयो। सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने विषय भनेको यो एउटा अथवा एउटा निकाय अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोग एकल भूमिका मात्रै नभएर समग्र सार्वजनिक निकायहरूको समेत भूमिका रहन्छ र प्रत्येक निकायले आफ्ना वार्षिक कार्यक्रम, बजेट कार्यान्वयन गर्दा अथवा सेवा प्रवाह गर्दा सुशासन कायम गर्नुपर्ने, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने विषयहरू त्यो सम्बन्धित निकायहरूलाई समेत त्यो बजेटबाट जिम्मेवार हुनुपर्ने कुरा चाहिँ देखिन्छ। र सँगै अब भ्रष्टाचार र सुशासन र भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा विभिन्न चाहिँ बुँदाहरूमा चाहिँ यो बजेटले सम्बोधन गरेको छ। जस्तै भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीतिलाई चाहिँ कडाइका साथ कार्यान्वयन गर्ने भनेको छ। त्यस्तै सार्वजनिक सेवा प्रवाहलाई चाहिँ सर्वसुलभ, छरितो र प्रविधि मैत्री बनाउने भन्ने कुराहरू आएको छ। त्यस्तै संवैधानिक निकायहरूको क्षमता विकास र संस्थागत सुदृढीकरण गर्ने भन्ने विषय पनि बजेटले सम्बोधन गरेको छ। त्यस्तै निर्वाचन प्रणालीमा सूचना प्रविधिको उपयोग गर्ने कुराहरू पनि छ। राष्ट्रिय सतर्कता केन्द्र मार्फत हुने प्राविधिक परीक्षणका कुरालाई पनि अब अगाडि बढाउने भनेर पनि उल्लेख भएको हामीले देखेका छौँ। त्यस्तै वित्तीय क्षेत्र व्यवस्थापनमा गर्नुपर्ने सुधारका विषयहरू, राजस्व चुहावट नियन्त्रणमा गर्नुपर्ने विषयहरू, त्यस्तै कर प्रणाली तथा प्रशासन सुधार लगायतका क्षेत्रहरूमा गर्नुपर्ने सुधारहरूको सम्बन्धमा समेत बजेटले चाहिँ ल्याएको अब यो विभिन्न व्यवस्थाहरू गरेको देखिन्छ। यसबाट समग्र सुशासन कायम गर्ने सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अन्य नियामक निकायहरू र अन्य सम्पूर्ण सार्वजनिक निकायहरूले चाहिँ अब उत्तरदायी भई काम गर्ने, सेवा प्रवाहमाथि प्रभावकारिता ल्याउने र स्रोत र चाहिँ सार्वजनिक सम्पत्तिको सदुपयोग गर्ने र संरक्षण गर्ने विषयमाथि बजेट यो सुशासनको क्षेत्रमाथि केन्द्रित भएको चाहिँ हामीले पाएका छौँ। र यो सुशासन प्रवर्धन भन्ने विषय चाहिँ यो अन्तर्सम्बन्धित विषय हो। यो एउटा निकाय मात्र गरेर हुने अथवा एउटा निकायले काम गरेर मात्रै यो कायम हुने अवस्था पनि होइन। एउटा सम्पूर्ण निकायहरूले बजेटको प्रत्येक रकम खर्च गर्दा होस् अथवा चाहिँ राजस्व सङ्कलन गर्दा होस् अथवा अन्य सार्वजनिक सेवा प्रवाह गर्दा होस्, सुशासनलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ बजेटले सम्बोधन गरेको हामीले पाएका छौँ। अब निकायगत रूपमा हेर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आफ्नो कार्यक्षेत्र र चाहिँ आफ्नो संरचनाको हिसाबले हामीलाई अनुसन्धान गर्नको लागि अथवा चाहिँ अहिले परेको उजुरीहरूको हिसाबले अनुसन्धान गर्नको लागि पनि बजेट अभाव हुने जस्तो हामीले देखेका छैनौँ। चालु वर्षको बजेट विनियोजन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विनियोजित भएको छ। यस बजेटबाट हामीले चाहिँ हाम्रो लक्ष्य, हाम्रा रणनीतिहरू, बमोजिमका क्रियाकलापहरू गर्नको लागि चाहिँ बजेट चाहिँ अब बजेट भन्ने बित्तिकै अब त्यसमा चाहिँ प्राथमिकताका कुरा हुन्छन्, स्रोत साधन अहिले पनि न्यूनता हुन्छ। अब हाम्रो माग बमोजिमको चाहिँ बजेट प्राप्त नभए तापनि हामीले अनुसन्धान कामलाई प्रभावकारी रूपले लानलाई बजेटकै कारणले रोकिनुपर्ने अवस्था चाहिँ छैन। त्यसरी बजेटको व्यवस्था भएको देखिन्छ। भ्रष्टाचार नियन्त्रणका लागि सबै सेवा प्रदायक निकायहरूका पदाधिकारी र सेवाग्राही दुवै जिम्मेवार बन्न आवश्यक छ। यसै कुरालाई ध्यानमा राख्दै आयोगले विगतका वर्षहरूमा विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिरहेको थियो। यस आर्थिक वर्षमा पनि केही प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरेको आयोगले आगामी दिनमा पनि यस कार्यलाई जारी राख्ने योजना निर्माण गरेको छ। तर कोरोनाको प्रभाव कहिलेसम्म रहन्छ भन्ने यकिन नहुँदा प्रवर्धनात्मक कार्यक्रमहरू कुन रूपमा सञ्चालन गर्ने भन्ने तय गर्न भने बाँकी रहेको छ।
गत वर्षदेखि नै हामी कोभिडको महामारीको कारणले गर्दाखेरि जुन साबिक हामीले परम्परागत हिसाबले प्रवर्तनात्मक निरोधात्मक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ ती कार्यक्रमहरूमा केही न केही रूपमा यो चालु आर्थिक वर्षमा न्यूनता आएको छ र चालु वर्षमा हामीले यो भौतिक रूपमा गएर प्रवर्तनात्मक क्रियाकलापहरू सञ्चालन गर्ने भन्दा पनि सूचना प्रविधिको प्रयोग गर्दै विभिन्न सञ्चार माध्यमहरू र अन्य सामाजिक सञ्जाल अथवा उपयुक्त माध्यम के हुन सक्छन् ती माध्यमहरूबाट चाहिँ जनचेतना प्रवर्धन गर्ने र चाहिँ अब यो अन्तर्क्रिया गोष्ठी भन्दा पनि अलिकति मास मिडिया मार्फतै हामीले सूचनाहरू प्रयोग गर्नुपर्ने हो कि भन्ने देखिएको छ र त्यही बमोजिम हामीले केही कार्यक्रमहरू तय गरेका छौँ र अब हामीले त्यही बमोजिम अगाडि बढ्छौँ। त्यसो त कोरोना कालमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो कामलाई जारी राखेको छ। आयोगमा प्राप्त उजुरीहरूको छानबिन, तथ्य र प्रमाणको सङ्कलन लगायतका कामहरू भइरहेका छन्। आयोग र आयोग मातहतका कार्यालयहरूमा कार्यरत कर्मचारीहरूमा समेत कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाउँदै आयोगले आफ्नो कामलाई जारी राखेको छ। यसैगरी आयोगले आफै उपस्थित भएर दिने उजुरी बाहेक सूचना प्रविधिको माध्यमबाट आउने उजुरीहरू लिने काम समेत जारी राखेको छ। सुरुमा हामीले स्वास्थ्य सतर्कता अपनाउँदै अब सामाजिक दूरी समेत कायम गरेर कामलाई सुचारू गर्ने प्रयत्न गर्यौँ। त्यसपछि कोभिडको जुन विस्तार अलिक बढ्दै गएपछि हामीले सहायक स्तरका कर्मचारीहरूलाई चाहिँ आलो पालो प्रणालीमा राखेर अनुसन्धान अधिकृतहरूलाई चाहिँ काम कन्टिन्युटी गर्नलाई भन्यौँ। तर त्यसरी गर्दा गर्दै पनि आयोगकै कर्मचारीहरूमा पनि समेत सङ्क्रमण देखिन थाल्यो। त्यसले गर्दाखेरि हामीले उपसचिव स्तर कर्मचारीहरूलाई चाहिँ आलो पालोमा महाशाखाहरूमा र मातहतका कार्यालयहरूमा समेत आलो पालो गरेर चाहिँ कार्यालयमा आउने व्यवस्था मिलायौँ र त्यसरी काम गर्दै रहँदा पनि अहिलेसम्म आयोगमा कार्यरत केन्द्रीय कार्यालयमा कार्यरत 67 जना र चाहिँ मातहतका कार्यालय हाम्रा 8वटा कार्यालय छन् 45 जना कर्मचारीहरूलाई कोभिड सङ्क्रमण समेत चाहिँ पोजिटिभ देखिएको अवस्था छ। र यसबिचमा हामीले कामहरू अलिकति आन्तरिक कामहरूमा चाहिँ हामीले अलिकति बढी जोड दिएर अनुसन्धानलाई अगाडि बढाएका छौँ। जस्तै हामीले स्थलगत रूपमा अनुगमन अथवा निरीक्षणमा जानुपर्ने कामहरू अथवा चाहिँ बाहिर व्यक्तिहरूलाई बोलाएर बयान दिनुपर्ने कामहरूलाई चाहिँ अहिले हामीले तत्काललाई स्थगन गरेका छौँ कोभिडको कारणले। तर अब हामीले आन्तरिक रूपमा गर्ने जस्तै चाहिँ प्राप्त भइसकेका कागजातहरू अध्ययन गर्ने, प्रमाण कागजातहरू अध्ययन गर्ने, प्रतिवेदनहरू तयार गर्ने, त्यस्तै अब थप कागजातहरू आवश्यक पर्ने छ भने सम्बन्धित सार्वजनिक निकायहरूसँग चाहिँ थप कागजात पठाइदिनलाई अनुरोध गर्ने, अब पुराना उजुरीहरूमा चाहिँ अब सम्बन्धित कार्यालयहरूलाई फलोअप गर्ने र त्यस्तै सँगसँगै हाम्रा चाहिँ आन्तरिक निर्देशिका कार्यविधिहरू, हाम्रो चाहिँ आइटी को चाहिँ संरचनाहरूमा सुधार गर्नुपर्ने विषयहरू, यस्ता आन्तरिक कार्यहरूलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ र चाहिँ यो कर्मचारीहरू आलो पालोमा रहेर काम गर्दा पनि हामीले चाहिँ यी कामहरूलाई निरन्तरता दिँदै भ्रष्टाचारको सँग सम्बन्धित उजुरीहरूको अनुसन्धान तहकिकातका कामहरूलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ। संवैधानिक आयोगका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र रूपमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका काम गर्दै आएको छ। आगामी दिनमा पनि आयोगले सेवा प्रवाह र विकास निर्माण लगायतका विभिन्न क्षेत्रमा हुने ढिलासुस्ती, अनियमितता र भ्रष्टाचारका विरुद्ध आफ्नो कामलाई थप प्रभावकारी र केन्द्रित गर्दै जानुपर्ने देखिन्छ। तपाईँ हामी सबै यो देशको विकास, समृद्धि र सुशासनका लागि सँगसँगै अगाडि बढ्यौँ भने साँच्चीकै सुशासनयुक्त सेवा र समाज निर्माणका लागि सहयोग पुग्नेछ। आउनुहोस् साझा प्रतिबद्धता व्यक्त गर्दै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा केन्द्रित रहौँ र सुशासनयुक्त समाज र सेवा प्रवाहका लागि सहयोग पुर्याउँ। यही भन्दै आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याइएको समय सकिसकेको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबैलाई बिदा दिनुहोस्। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। हस्त नमस्कार।